नमस्ते, सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। यसै क्रममा आजको यो भिडियोमा हामीले के पढ्न गइरहेका छौँ भनेर भाइ बहिनीलाई थाहा भइसकेको छ। हामी पढ्दैछौँ कक्षा 10 को नेपाली किताबको पाठ 8 मा रहेको वर्षा शीर्षकको कवितासँग सम्बन्धित लेखाइको भागको अभ्यास है। लेखाइको भागको अभ्यास हामीले अघिल्लो भिडियोहरुमा केही गरिसकेका छौँ भने आजको यो भिडियोमा पनि लेखाइकै भागको एकदमै महत्त्वपूर्ण अभ्यास गर्नेछौँ। यसमा हाम्रो रहेको छ शब्दसँग व्याख्या गर्नुहोस् भन्ने एउटा अभ्यास है। यो शब्दसँग व्याख्या गर्ने अभ्यास चाहिँ आजको यो भिडियोमा हामी गर्न गइरहेका छौँ। यसमा क र ख गरी दुईवटा रहेको छ। हाम्रो कमा भनेको चाहिँ बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केले भन्ने छ भने खमा लौलौ उठाओ दल दल बनाई वृक्षको उठ सारा वर्षे घैटा घट घट गरी स्वर्ग पीयूष धारा भन्ने रहेको छ। यसमध्येमा भनेको चाहिँ भाइ बहिनीले एउटा अभ्यास गर्नुहोला, लेख्ने प्रयास गर्नुहोला, नबुझ्नु भएको केही भए सोध्नुहोला है। र यहाँ एउटा मात्रै म गर्दिनेछु किनकि यो लेख्ने अभ्यासमा भनेको आफैले पनि लेख्न थाल्नुपर्छ है। आफैले पनि लेख्न थालेपछि मात्रै हामीले कति आउँछ, कति लेख्नुपर्छ, कसरी लेख्ने, के लेख्ने भन्ने कुराहरु आउँदै जान्छ। र यसमा चाहिँ अब उदाहरणको लागि कसरी लेख्ने भनेर हामीले धेरै भिडियो अघिल्लो भिडियोहरुमा धेरै पाठहरुमा त शब्दसँग व्याख्या गरिसकेका छौं भने यहाँ पनि शब्दसँग व्याख्या गर्छौं। र म यो भिडियोमा चाहिँ क नम्बरको शब्दसँग व्याख्या गरिदिन्छु र ख नम्बरको भाइ बहिनीको लागि छोडिदिन्छु है। ल क नम्बरको शब्दसँग व्याख्यामा हामीले गर्नुपर्ने हुन्छ बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केले भन्ने कुरालाई हामीले व्याख्या गर्नुपर्ने हुन्छ। शब्दसँग व्याख्या है। यहाँ मैले चाहिँ लेखिसकेकी छु। अब यो कुरालाई हामी बुझौं, पढौं र भाइ बहिनीले लेख्ने प्रयास पनि गर्नुहोला। अब यहाँ रहेको छ हाम्रो शब्दसँग व्याख्या जुन चाहिँ हाम्रो 15 नम्बरको रहेको छ है। 15 नम्बरको प्रश्नको उत्तर हो यो शब्दसँग व्याख्या हो। हामीले सुरुमा मैले अघिल्लो शब्दसँग व्याख्याको भिडियोहरुमा पनि जानकारी गराइसकेकी छु। उत्तरमा भनेको चाहिँ हामीले जुन प्रश्नमा दिएको हुन्छ त्यो कुरालाई सुरुको एउटा दुईटा शब्द लेख्ने, त्यसपछि अन्त्यको लेख्ने। कुनै लामो हुन्छ हामीले परीक्षामा भनेको सबै सारेर साध्य हुँदैन, त्यो सम्भव पनि हुँदैन। त्यसैले गर्दा बीचमा भनेको डट डट गर्ने अनि अन्तिमको चाहिँ दुईवटा हामीले चाहिँ शब्द लेख्ने है। शब्द अब यसमा हामी यसरी लेख्छौं है। शब्दसँग व्याख्या गर्दा भनेको हामीले तीनवटा अनुच्छेदमा बाँडिएर शब्दसँग व्याख्या गर्नुपर्ने हुन्छ है। हामीलाई कुनै एउटा प्रसङ्गको प्रश्न दिएको हुन्छ। त्यो प्रसङ्ग भनेको चाहिँ कहाँ, कस्तो अवस्थामा, कहाँबाट चाहिँ लिएको, किन आएको भन्ने कुरा हामीले सुरुमा पृष्ठभूमिको रूपमा पहिलो अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। अनि जुन चाहिँ हामीले प्रसङ्गमा व्याख्या गर्न गइरहेका छौं त्यो प्रसङ्गको कुरा चाहिँ किन आएको, कसरी भएको, के भन्न खोजिएको, त्यसको भाव के हो भन्ने कुरा मुख्य गरी हामी दोस्रो अनुच्छेदमा व्यक्त गर्दछौं भने तेस्रो अनुच्छेदमा हामी निष्कर्षको रूपमा लेख्ने गर्छौं है। यो भयो जानकारी। अब यसमा हेरौं यहाँ हामीले कसरी पृष्ठभूमिको कुरा गरेका छौं भने प्रस्तुत पद्यांश हाम्रो यो कथाहरुको चाहिँ गद्यांश हुन्छ। हाम्रो कविताको चाहिँ सधैँ याद गर्नु होला पद्यांश हुन्छ है। यो प्रस्तुत पद्यांश स्वच्छन्दतावादी कवि लक्ष्मीप्रसाद देवकोटा है। लक्ष्मीप्रसाद देवकोटाको जन्म 1966 मा र मृत्यु 2016 सालमा भएको हो भने अब लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित वर्षा कविताबाट उद्धृत गरिएको हो है। कहाँबाट लिएको हो त? कविताबाट हो कि कथाबाट हो कि अथवा निबन्धबाट हो कि हामीले त्यो स्रोत यहाँ खुलाउनु पर्ने हुन्छ। अनि वर्षायाममा वर्षा पश्चात नाली बाली लगाएपछिको समयको चर्चा गर्ने क्रममा उक्त कवितांश आएको हो। ल यो प्रसङ्ग अथवा जुन चाहिँ हामी सम्बन्धित पाठको शब्दसँग व्याख्या गर्दैछौँ त्यो प्रसङ्ग चाहिँ कहाँबाट कसरी आएको हो त भन्ने कुरा यहाँ हामीले लेख्नुपर्ने हुन्छ। भनेको यो वर्षायाममा चाहिँ वर्षा पश्चात बाली नाली लगाएपछिको समयको चर्चा गर्ने क्रममा चाहिँ यो हामीलाई दिएको शब्दसँग व्याख्याको लागि दिएको कवितांश चाहिँ आएको हो भनेर लेख्नुपर्छ है। यसमा भनेको वर्षभरिलाई राम्रो बनाउन सांगीतिक प्रेमपूर्ण खेल समुद्र भएकोले बाली नारी राम्रो हुने आशय उल्लेख गरिएको छ भनेर हामीले यसरी छोटकरीमा सुरुमा यसको पृष्ठभूमि लेखिसक्यौं अथवा यसको भूमिका बाँधिसकेका छौं है। अब यो भइसकेपछि अब चाहिँ हामीले मुख्य भाग लेख्नुपर्ने हुन्छ अर्को अनुच्छेदमा है।
यो अनुच्छेद हामीले सुरुमा लेख्यौं, अब यहाँबाट अर्को अनुच्छेद सुरु हुन्छ ल। यसमा भनेको हामीले मुख्य अथवा यहाँ चाहिँ व्याख्या गर्ने काम हुन्छ। हामीले कसरी व्याख्या गर्ने त भन्दाखेरि हेरौँ, यहाँ यसरी गर्नुपर्छ। वर्षा प्राकृतिक चक्रको एउटा नवयौवनायाम हो। वर्षा भनेको चाहिँ एउटा प्राकृतिक चक्र अथवा प्रकृतिको नियममा आधारित है, प्रकृतिकै जीवन चक्रभित्रको चाहिँ एउटा यौवना अवस्थाको समय हो। यस समय अमृतको वर्षा हुन्छ र समस्त धरतीवासीलाई वैशाल बनाएर ऊर्जा भरिदिन्छ है। यो समयमा वर्षा हुँदाखेरि जीवनमा आएको खडेरीलाई वर्षाले रसमयी बनाएपछि समस्त प्राणीहरू सुखको पोखरीमा पौडी खेल्न पुग्दछन् भन्ने कुरा यहाँ हेर्नुहोस् त। जीवनमा आएको जुन खडेरी हुन्छ चैत वैशाखमा भनेको चाहिँ एकदम उजाड लाग्दो वातावरण हुन्छ, चारैतिर हरियाली हुँदैन, उजाड हुन्छ, खडेरी हुन्छ हैन। यस्तो प्रकारको समयलाई भनेको चाहिँ वर्षाले एकदमै रसमयी बनाउँछ है, अमृतमय बनाउँछ। र यो वर्षा भएपछि भनेको यसरी अमृतमय रसमयी बनाइसकेपछि समस्त प्राणी वर्गहरूमा चाहिँ सुखको अनुभूति गराउँछ अनि पोखरीमा पौडी खेल्न चाहिँ पुग्दछन् उनीहरू है, प्राणीहरू। र मिठा सपना बुनेर वर्षाले बोट बिरुवामा रस भरिदिने भएकोले बोट बिरुवा फस्टाउँछ। अब यहाँ कुरा के आएको छ त भन्दाखेरि यसरी चाहिँ वर्षाले अब बोट बिरुवाहरूमा भनेको चाहिँ रस भरिदिने भएकोले एकदमै बोट बिरुवाहरू फस्टाउँछ, बोट बिरुवाहरू हरियाली हुन्छ भन्ने कुरा व्यक्त गरेको छ। र बाली पनि राम्रो हुन्छ है, घाँसपात दुबो आदि वनस्पतिमा जीवन भरिदिन्छ, हरियाली भरिदिन्छ, एकदमै रसमय बनाइदिन्छ है। हरियाली हराउँछ, हरियाली भरिदिन्छ यहाँ। अनि मलजल पाएपछि रूपै परिवर्तन हुन्छ। अब यहाँ फेरि खडेरी लाग्दाखेरि भनेको चाहिँ हरियाली हराउँछ, हरियाली त हराएर जान्छ, वर्षा हुँदा मात्रै हुने हो भनेपछि अब हरियाली हराएको समयमा वर्षा हुन्छ अनि त्यस हरियाली नभएको वृक्षहरूमा बोट बिरुवाहरूमा भनेको चाहिँ मलजल गरेपछि बिरुवाहरूले चाहिँ मलजल पाएपछि फेरि पनि रूपै परिवर्तन हुन्छ भन्ने कुरा यहाँ व्यक्त गरिएको छ ल। अनि समस्त वृक्ष वनस्पतिहरूको वर्षभरिमा वर्षाले नै सुखी सम्पन्न बनाउने अथवा भोकमरी सिर्जना गर्ने भन्ने निर्धारण गर्दछ। भनेको अब सम्पूर्ण वृक्षहरू भयो अनि वनस्पति रुख बिरुवाहरूले वर्षभरिमा है यदि वर्षा नै भएन भने त त्यहाँ भोकमरी सृजना भइ नै हाल्छ है। तर त्यसको ठिक विपरीत वनस्पतिहरूले वर्षभरिमा वर्षा पायो हैन, मलजल पायो भने एकदमै सुखी सम्पन्न तुल्याउँछन् प्राणीहरूलाई, पृथ्वी जगतमा भएका सम्पूर्ण प्राणीहरूलाई। अब उनीहरूले सम्पन्न तुल्याउने कि अब एकदमै खडेरी लागेर भनेको चाहिँ भोकमरी ल्याउने भन्ने सृजना गर्ने भन्ने कुरा चाहिँ यो वर्षाले निर्धारण गर्ने गर्छ है। र राम्रो वर्षाको कबुल गरेर समुद्रबाट जल बोकेर सङ्गीतका भाकामा शक्तिशाली हृदयले प्रेमपूर्ण खेल खेल्दछ र वर्षा गराउँछ। यहाँ कुरा आएको छ फेरि अब राम्रो वर्षा हुने चाहिँ जुन कबुल हुन्छ, प्रतिज्ञा हुन्छ गरेर भनेको चाहिँ समुद्रबाट जल बोकेर है, समुद्रबाट भनेको चाहिँ जलवाष्प बोकेर भनेको चाहिँ सङ्गीतका भाकामा शक्तिशाली हृदयले प्रेमपूर्ण खेल खेल्दछ र वर्षा गराउँदछ। र अमृत रूपी पानीका धारा घैटाको पानी जस्तै गरी घट घट वर्षाउने मेघको गडगडाहटलाई सङ्गीत ठान्दै समस्त प्राणीहरू वर्षा राम्रो बन्ने आश गर्दछ यो समयमा है। त्यसैले मङ्सिर कल्पिने मात्र होइन, मङ्सिरको कल्पना गर्ने मात्र होइन, त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि ऐश्वर्यशाली बन्न सक्ने सपना पूरा गर्ने वर्षा ऋतुको चाहिँ विशेषता उपयुक्त पद्यांशमा वर्णन गरिएको छ है। यो कुरा हामीले यहाँ मुख्य गरी विशेष गरी हाम्रो शब्दसँग व्याख्याको मुख्य कुरा चाहिँ यहाँ व्यक्त गरिसकेका छौँ भने अब यसमा चाहिँ हामीले कसरी लेख्ने, अब यहाँ चाहिँ फेरि निष्कर्ष पनि लेख्नु पर्यो। अब निष्कर्ष लेख्दाखेरि यसरी लेख्ने ल, हामीले विवेचना जस्तो लामो गर्नु पर्दैन, शब्दसँग व्याख्यामा कुन प्रसङ्गमा आएको हो भन्ने कुरालाई जोड्ने, त्यसपछि भन्न खोजेको अथवा गद्यांश पद्यांशको मूल भाव के हो त्यो भन्ने र निष्कर्ष लेख्ने, यति मात्रै हो है। अब यहाँ हामीले निष्कर्षमा कसरी लेख्ने त भन्दाखेरि यहाँ हेरौँ, छोटो रहेको छ यो। मन्दाक्रान्ता छन्दमा है, जुन चाहिँ वर्ष कविता छ यो कविता भनेको चाहिँ मन्दाक्रान्ता छन्दमा चाहिँ रचित कविता हो। त्यसले गर्दा
प्रस्तुत कविता अंशले वर्षा ऋतुले वर्षालाई राम्रो सुखी र सम्पन्न बनाउने आश गराउने याम मानेको छ। अनि राम्रो बनाई प्राण भरिदिने भएको हुँदा समुद्रले प्रेमपूर्वक सारा धरतीका प्राणी वनस्पतिमाथि प्रेमपूर्वक खेल देखाएको भाव उक्त अंशमा व्यक्त गरिएको छ भनेर हामीले यसरी शब्दसँग व्याख्या गर्ने। ल अब यहाँ हामीले क नम्बरको चाहिँ शब्दसँग व्याख्या गरिसकेका छौँ। अब यो ख नम्बरको भाइ बहिनीले यसरी नै कुन प्रसङ्गमा र किन आएको भन्ने कुरा यसरी यो लौ लौ गाओ दलदल बने वृक्ष हो उठ सारा वर्षे घैटा घट घट गरी स्वर्ग पियुष धारा भन्ने कुरालाई मैले अगाडि यो कविता पढ्दाखेरि है श्लोकमा भएको कुरालाई व्याख्या गरेकी छु। त्यो भिडियो हेर्नुहोला। त्यसपछि यसलाई भनेको शब्दसँग व्याख्या गर्ने कोसिस गर्नुहोला र त्यति गर्दा पनि अझै पनि आएन भने म फेरि पनि यसको भिडियो बनाउँछु, तर सुरुमा प्रयास चाहिँ गर्ने है। ल हामीले यो सकाइसकेका छौँ भने अब यसपछि हामी 16 नम्बरको प्रश्न, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। 16 नम्बरको प्रश्न चाहिँ हाम्रो विवेचना गर्ने छ अथवा लामो उत्तर लेख्ने छ है। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि कविले वर्षा कवितामा प्रकृतिको वर्णन कुन रूपमा गरेका छन् विवेचना गर्नुहोस् भनेको छ। यहाँ समग्रमा सम्पूर्ण वर्षा कवितामा कविले प्रकृतिको वर्णन कुन रूपमा कसरी केका लागि भन्ने कुरा सबै आउँछ। त्यही भएर यहाँ विवेचना हामी गर्न गइरहेका छौँ है। अब हामी 16 नम्बरको प्रश्नको उत्तर लेख्न जाँदैछौँ। यो चाहिँ विवेचना गर्ने अथवा लामो उत्तर लेख्ने रहेको छ। यसलाई विवेचनाको रूपमा लियौँ हामी है। अब यहाँ चाहिँ कविले वर्षा कवितामा प्रकृतिको वर्णन कुन रूपमा गरेका छन् भन्ने कुरालाई हामीले विवेचनागत रूपमा चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ है। ल आउनुहोस् अब हामी सुरु गरौँ उत्तर भनेर लेख्ने सुरुमा है। अब यहाँ फेरि हामीले भूमिका त बाँध्नै पर्यो, त्यसैले सुरुमा भूमिका बाँध्नतर्फ लागौँ है। प्रकृति प्रेमी कवि लक्ष्मी प्रसाद देवकोटा मृत्यु भनेको सुरुमा जन्म भनेको हाम्रो कति रहेको छ त 1966 साल विक्रम सम्वत है, र मृत्यु भनेको चाहिँ 2016। यो पनि हामीलाई याद भइसक्यो। यो कविको जन्म र मृत्यु लक्ष्मीप्रसाद देवकोटाद्वारा है द्वारा रचित वर्षा शीर्षकको कविता हो नि है। वर्षा कविता कक्षा 10 को नेपाली किताबमा सङ्कलन गरिएको यो कवितांश है। कविताको अंश भनेको चाहिँ वृक्ष वनस्पतिको अथवा रुख बिरुवाहरूको है इच्छा यस यामपछि भनेको चाहिँ यस समयपछि कस्तो हुन्छ भन्ने आशय प्रकट गरेपछि आएको सन्दर्भ
हो है। यो चाहिँ कुन सन्दर्भमा आएको भन्ने कुरा यहाँ हामीले लेख्यौं। त्यसपछि उक्त कवितांशमा वर्षा ऋतु कुरेर बसेका बीज भनेको चाहिँ बिउ है, अनि वृक्ष सबैका सबैले घट घट अमृत पिए झैं स्वर्गबाट अमृत वर्षेको छ। भन्ने भाव व्यक्त भएको छ भनेर हामीले यसरी सुरुमा भूमिका बाँध्ने, यानी कि पहिलो अनुच्छेदमा यो कुराहरू लेख्ने, विवेचना गर्दा अथवा भनेको चाहिँ हामीले शब्दसँग व्याख्या गर्दा यसरी गर्ने है। यो गरिसकेपछि अब हामी मुख्य भागमा आउँछौं। हाम्रो मुख्य भागमा चाहिँ हामी व्याख्या गर्छौं। सम्पूर्ण कुराहरू हामीले भन्नुपर्ने, लेख्नुपर्ने, प्रश्नले मागेको उत्तरहरू हामी यस भागमा नै लेख्छौं है। अब त्यसैगरी हामी यो मुख्य भागमा चाहिँ कसरी लेख्ने, के लेख्ने भन्ने कुरा पनि लेखौं। म सँगसँगै लेख्ने प्रयास गर्नुस् भाइ बहिनी पनि, तपाईहरुलाई सजिलो हुन्छ बुझ्न, लेख्न है। ल सँगसँगै लेखौं है त। अब हामीले यहाँ चाहिँ अनुच्छेद परिवर्तन गर्नुपर्ने हुन्छ, अथवा यहाँ चाहिँ दोस्रो अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। प्याराग्राफ चाहिँ हामीले यहाँ परिवर्तन गर्नुपर्ने हुन्छ है। अर्को प्याराग्राफमा यहाँ के छ त भन्दाखेरि अमृत रूपी पानीका धारा घैटाको पानी जस्तै, घैटाको पानी जस्तै गरी है, गरी वर्षायाममा वर्षन्छन्। ल यति भयो। अनि यसपछि अब फेरि हामीले के लेख्ने त भन्दाखेरि धरती सुक्खामय, एकदमै धरतीमा चाहिँ खडेरी भएको बेला, सुक्खामय भएको बेला राप र तापले है, हामी आगोको राप भन्छौं, सूर्यको ताप भइहाल्यो। तापले प्रचण्ड गर्मीले भतभती पोलेका बेला अझ भनौं आँत सुकेको बेला धरती नै प्यास मेटाउन
प्यास मेटाउने यानि कि तिर्खा मेटाउन तिर्खाएर छटपटिएको बेला जब वर्षा हुन्छ तब दलहरू वनका वृक्ष शाखामा बस्दछन्। यो कुरा यहाँ लेख्नु पर्यो है। अनि त्यसैगरी यसलाई गायनमा पोख्न गायकले सुनाएको गीत झैं लाग्दछ। त्यसैगरी बीजहरुमा रस परिसकेपछि बीजाङ्कुरण भनेको चाहिँ बीजहरु अंकुराउनु पर्यो है। ती बीजहरु अंकुराउने हुन्छ र वृक्षहरु अब मलजल पाइसकेपछि उठ्न थाल्दछन् भनेर लेख्नु पर्यो। यसैगरी कवि आह्वान भनेको आग्रह गर्छन् कि के आग्रह गर्छन् त कविले भन्दा अब वर्षापछि है, वर्षा भएपछि स्वर्गबाटै भएको है अमृतमयी वर्षाको घटा हुँदा अब दलले अथवा रुख बिरुवाहरूले दलले गुमाउने र वृक्षले उठ्ने समय हो भन्दै कुनै पनि क्षेत्रमा वृक्ष वनस्पति हुर्केको र बढेको है।
बढेको अनि बीज उम्रेको अथवा बिउ उम्रेको नउम्रेको बीज नउम्रेको अवस्था देख्न नपरोस् भन्ने आशयले उक्त अंश ल्याएको देखिन्छ। है त्यसैगरी कविले वर्षालाई उत्प्रेरकर्ताको रूपमा लिँदै वर्षा हुनासाथ वनका सम्पूर्ण वृक्षहरूलाई कविले उठेर गीत गाउन आग्रह गरेका छन्। है यसरी यहाँसम्म हामीले लेख्यौं भनेपछि अब घैटाबाट पानी खन्याउँदाको आवाज जस्तै गरी वर्षने प्रक्रियालाई सुन्दरतम तरिकाले यस कवितांशमा प्रस्तुत गरिएको छ। है हामीले यसरी यहाँ मुख्य भागमा लेख्यौं है दोस्रो अनुच्छेदमा। अब दोस्रो अनुच्छेद लेखिसकेपछि हामीले मैले अघि नै भनिसके सुरुमा के लेख्ने त भन्दाखेरि यसको निष्कर्ष पनि त लेख्नु पर्यो। अब निष्कर्षमा कसरी लेख्ने भन्दाखेरि हामीले यसरी लेख्ने ल। यहाँ चाहिँ कसरी लेख्ने भन्दाखेरि यो कविता हामीलाई थाहा छ मन्दाक्रान्त छन्दमा रचित प्रस्तुत कवितांशले वर्षा ऋतुले वर्षालाई राम्रो सुखी र सम्पन्न बनाउने आश गराउने याम अथवा समय मानेको छ है, मानेको छ भनेर लेख्ने। त्यसका साथसाथै के लेख्ने भन्दाखेरि राम्रो बनाए
भरिदिने भएको हुँदा समुद्रले प्रेमपूर्वक सारा धरतीका प्राणी वनस्पतिमाथि प्रेमपूर्वक खेल देखाएको भाव उक्त अंशमा प्रस्तुत छ भनेर हामीले यसरी लेख्ने। ल यहाँ फेरि पनि एकचोटि हेरौँ है। हामीले यहाँ चाहिँ विवेचना गर्ने काम गरेका छौँ अथवा अलिकति लामो उत्तर लेख्ने काम गरेका छौँ। अब हामीलाई थाहा छ लक्ष्मीप्रसाद देवकोटा प्रकृति प्रेमी कवि हुन् भनेर उनीद्वारा चाहिँ रचित वर्षा कविता कक्षा 10 को नेपाली किताबमा चाहिँ सङ्कलन गरिएको कवितांश हो, यहाँबाट चाहिँ लिएको भनेर हामीले थाहा पायौँ है। यस कवितांशमा भनेको चाहिँ वृक्ष वनस्पतिहरूको इच्छा भनेको चाहिँ समयपछि कस्तो हुन्छ त है भन्ने कुराको आशय चाहिँ यहाँ प्रकट गरिएको छ भने यो सन्दर्भमा आएको यो कुरा हो। र उक्त कथांशमा भनेको चाहिँ वर्षा ऋतु पुरेर बसेका जुन बीज त्यसपछि वृक्ष सबैको लागि चाहिँ घट घट अमृत पिए चाहिँ स्वर्गबाट अमृत वर्षेको भन्ने भाव चाहिँ व्यक्त भएको छ भन्ने कुरा हामीले यहाँ लेख्यौँ। अनि यहाँ मुख्य भागमा हामीले कसरी लेख्यौँ त भन्दाखेरि अमृत रूपी पानीका धारा घैटाको पानी जस्तै गरी वर्षायाममा वर्षन्छन् है। र धरती सुक्खामय भएको बेला अथवा धरतीमा चाहिँ खडेरी भएको बेलामा राप र तापले चाहिँ प्रचण्ड गर्मीले चाहिँ भतभती पोलेका बेलामा अझ भनौँ आँच सुकेको बेलामा ओठ सुकेको बेलामा धरतीमा नै प्यास मेटाउन तिर्खाएर चाहिँ छटपटिएको धरती स्वयं नै तिर्खाएर प्यास मेटाउनको लागि तिर्खाएर छटपटिएको बेलामा जब वर्षा हुन्छ नि हो त्यो समयमा जब दलहरू वनवनका वृक्ष शाखामा बज्दछन् यसलाई गायनमा पोख्न गायकले सुनाएको गीत झैँ लाग्छ। त्यसै गरी बीजहरूमा अथवा बिउहरूमा रस परिसकेपछि वर्षा परिसकेपछि ती बीजहरू अंकुराउँछन् र वृक्षहरू अब मलजल पाएर चाहिँ उठ्न थाल्दछन् है। र कृषि आह्वान यसरी हो कवि आह्वान गर्दछन् कि अब वर्षापछि स्वर्गबाट भएको अमृतमय वर्षाको घटावट जुन हुन्छ अब दलले गुमाउने र वृक्ष उठ्ने समय हो भन्दै कुनै पनि क्षेत्रमा वृक्ष वनस्पति हुर्किएको र बढेको अनि बिउ जुन चाहिँ नउम्रेको देख्न नपरोस् भन्ने आशयले उक्त अंश ल्याएको देखिन्छ कविले है। र कविले वर्षालाई उत्प्रेरकर्ताको चाहिँ रूपमा लिँदै वर्षा हुनसाथ वनका चाहिँ सम्पूर्ण वृक्षहरूलाई कविले उठेर गीत गाउन आग्रह गरेको छ। अनि घैटाबाट पानी खन्याउँदाका आवाज जस्तै गरी वर्षने प्रक्रियालाई सुन्दर तरिकाले यस कवितांशमा प्रस्तुत गरिएको छ। र यो मन्दाक्रान्ता छन्दमा रचित वर्षा कविता जुन कवितांशले चाहिँ वर्षा ऋतुले वर्षालाई राम्रो सुखी सम्पन्न बनाउने आश गराउने यो समय मानेको छ भने राम्रो बनाएर चाहिँ प्राण भरिदिने भएको हुँदा समुद्रले प्रेमपूर्वक सारा धरतीका जुन प्राणी वनस्पतिमाथि चाहिँ प्रेमपूर्वक खेलेको एउटा खेल देखाएको भाव चाहिँ हामी यो कवितामा पाउन सक्छौँ र कविले प्रस्तुत गरेका छन् है। यसरी हामीले यहाँ विवेचना गरिसक्यौँ। अब विवेचनापछि हाम्रो अर्को अभ्यास चाहिँ के रहेको छ त भन्दाखेरि 17 नम्बरको अभ्यास चाहिँ रहेको छ वर्षा कविताको मूल भाव लेख्नुहोस् भन्ने छ। अब यहाँ रहेको छ हाम्रो वर्षा कविताको मूल भाव लेख्ने काम है। अब यहाँ विवेचना सप्रसङ्ग व्याख्या हामीले गरिसकेका छौँ भने र समग्रमा चाहिँ अब वर्षा कविताको मूल भाव चाहिँ के हो त भन्ने कुरा आउँछ यहाँ पनि है। अब वर्षा कविताको मूल भावको कुरा गरौँ हामी यहाँ। अब यसलाई भनेको चाहिँ हामीले यहाँ समग्रमा विवेचना जस्तै समग्रमा वर्षा कवितामा चाहिँ हामीले 8वटा श्लोकहरू पढेका थियौँ। त्या श्लोकहरूमा भएका मुख्य भावहरू र समग्र वर्षा कविताको मूल भाव चाहिँ के हो भन्ने कुरा हामी यहाँ लेख्न गइरहेका छौँ है।
ल वर्षा कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचिएको उत्कृष्ट कविता हो। स्वच्छन्दतावादी धाराका प्रसिद्ध कविता देवकोटाका दर्जनौं कविता संग्रह खण्डकाव्य प्रकाशित छन् भने आधा दर्जन त महाकाव्य नै छन्। नाटक, निबन्ध तथा त्यसपछि कथा, उपन्यास लगायतका विधामा समेत चाहिँ सशक्त स्रष्टा कवि देवकोटाका शाकुन्तल 2002 मा भएको, अनि अर्को सुलोचना भन्ने 2003 मा, र यति मात्र नभई चाहिँ महाकाव्य जुन मुनामदन 1991 जस्ता चाहिँ खण्डकाव्यहरू चर्चित छन् है। र यहाँ चाहिँ मुक्त प्रकृतिलाई है कवितामा भित्राउने देवकोटा प्रकृति प्रेममा चाहिँ चुर्लम्म डुबेको, जुन डुबेको पाइनुको तथा साहित्य, धर्म र दर्शन तथा धेरै भाषाका चाहिँ मर्मज्ञ पनि भएकोले, विज्ञ पनि भएकोले उनको बहुआयामिक व्यक्तित्व भनेको चाहिँ सबै क्षेत्रमा है, हर क्षेत्रमा भनेको चाहिँ उत्तिकै सफल रहेको पनि पाइन्छ। अनि वर्षा यस्तै प्रकृतिको वर्णन गरिएको एउटा सुन्दर कविता हो। मानव रोपेर मुली उब्जाउने आनन्द र अमृतको वर्षा हुने तथा रस र धरतीको मिलन हुने आमको अथवा समयको चर्चा नै वर्षा कवितामा भन्न खोजेको हो, वर्षा कविता हो भन्न सकिन्छ हामीले है। त्यसपछि यहाँ अर्को छ हाम्रो दोस्रो अनुच्छेदमा, यो चाहिँ प्राकृतिक अवस्था अनुसार वर्षभरिको 2 महिनाका दरले फेरिने जुन वातावरणिक स्थिति अथवा त्यसअनुसार हुने चाहिँ समय विभाजन नै के हो त भन्दाखेरि ऋतु हो है। हाम्रो नेपालीमा चाहिँ 2 महिनाको दरले चाहिँ हामीले ऋतुहरू गन्छौँ अथवा ऋतुहरूमा 2 महिना पर्छ। ती ऋतुहरू के हुन् भन्दाखेरि एउटा रहेको छ वसन्त ऋतु। वसन्त ऋतुमा भनेको चाहिँ चैत्र र वैशाख महिना पर्छ है। अनि ग्रीष्म ऋतु भनेको चाहिँ वसन्त ऋतुपछि ग्रीष्म ऋतु आउँछ। ग्रीष्म ऋतुमा भनेको जेठ र असार महिना पर्छ। अनि वर्षा ऋतु आउँछ। वर्षा ऋतु भनेको चाहिँ श्रावण र भाद्र महिना पर्छ। अनि शरद ऋतु आउँछ। त्यसपछि शरद ऋतुमा भनेको असोज र कार्तिक महिना पर्छ। हेमन्त ऋतु आउँछ। हेमन्त ऋतु भनेको चाहिँ मङ्सिर पुष जाडो महिना आउँछ। अनि शिशिर ऋतु भनेको माघ र फागुन महिना। यसरी चाहिँ हामीले हाम्रो नेपालीमा चाहिँ 6वटा ऋतुहरू पर्ने हुन्छ। त्यसैगरी वर्षा ऋतुले नै प्रेमपूर्वक वर्षा गराउँदछ र सारा वनस्पति, रुख, बिरुवा, प्राणी आदिको जीवनका लागि ऊर्जा प्रदान गर्दछ। यो रस र धरतीको मिलनको समय पनि हो। मानवले प्राकृतिक वातावरणको ऊर्जालाई समुचित सदुपयोग गरी यस समयमा धान रोपेर मङ्सिरमा ऐश्वर्य ल्याउने अनि आफू बाँचेर अरूलाई समेत बचाउने भएको हुँदा वर्षा देवता र प्रकृति हो वर्षा ऋतु है। अनि वर्षा प्रतीकात्मक रूपमा प्रकृति र मानवमा चाहिँ परिवर्तन ल्याई सुखको वर्षा गराउने समय पनि हो। आकाश साङ्गीतिक धुनले गुन्जायमान हुन्छ भन्ने असार फुलले धरती सिँगारिएको, जुन चाहिँ मुजुरले रङ्गीन पुच्छर जस्तै रमाएको मनले वर्षा हुँदा प्राण भरिएको महसुस हुन्छ। र समुद्रकी छोरी वर्षा भएको भनी कवि देवकोटाले धरतीमा पानीको वर्षाले आनन्दको वर्षा हुन्छ भन्ने प्रकृतिको चर्चा पनि गरेका छन्। यसैगरी धरतीलाई उर्वरशील बनाउँदै चञ्चलता युवतीहरू प्राकृतिक साङ्गीतिक धुनसँगै असारे गीत गाउँछन्। धरतीलाई बाली नाली लगाई हरियाली बनाएर वर्षभरिलाई रमाइलो बनाउँदछन्। त्यसका साथसाथै वर्षा ऋतु अमृत रसले फूलहरू र फलहरू लगाएर वृक्ष वनस्पतिहरू प्राणी मात्रका लागि चाहिँ दान गर्न तयार हुन्छन् भने वर्षा ऋतुले दिएको अमृतलाई वृक्षले धाराबाट पान गरी फलभित्र लुकाएर अन्नसहित प्राणीलाई अमृत दान अथवा अमृत प्रदान गराउने इच्छा गर्दछ। र वर्षा भएपछि वृक्षहरूले उठेर गीत गाउन र अमृत रूपी पानीका धारा घैटाको पानी जस्तै घट घट बर्सिने वर्षाका विशेषता हुन् भनी कविले प्रस्तुत गरेका छन्। भने आकाशबाट पानी बर्सँदा पृथ्वीले पिउने र जसबाट पानी प्राप्त हुने भएपछि हाँगाका पातहरू पनि नाचेको अनुभूत गर्ने कवि प्रकृतिमा आफै चुर्लुम्म डुब्छन् है। र यसरी प्रस्तुत है यो तत्सम शब्दको प्रयोग गरी तद्भव र आगन्तुक शब्दको सन्तुलनले कविता उत्कृष्ट बन्न पुगेको छ भने प्राकृतिक वर्णनमा यी सुन्दर भाव प्रशस्त प्रयोग भएका छन्।
ल यसरी चाहिँ हामीले यहाँ वर्षा कविताको मूल भाव चाहिँ के हो भन्ने कुरा यहाँ यसरी लेखिसकेका छौँ है। र यो मूल भाव पनि हामीले लेखिसकेका छौँ भने अब हाम्रो बाँकी रहेको अभ्यास चाहिँ के रहेको छ यसमा पनि हेरिहालौँ है। ल यहाँ हाम्रो 18 नम्बरको अभ्यास रहेको छ। ल 18 नम्बरको प्रश्नले के भन्छ भन्दा तलका कविता अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। यहाँ कविताको केही अंश रहेको छ। यो चाहिँ लेखनाथ पौड्यालको गौँथली बोल्यो चिरबिर चिरबिर च्यार्र भन्ने कविताबाट चाहिँ यो साभार गरिएको छ। यसलाई हामी पढौँ र यससँग सम्बन्धित प्रश्नहरू छन् कि त्यस प्रश्नको हामी उत्तर दिन लाग्छौँ। इट काठको बटुली रास यो घर ठाडो पार्ने खास सकल बिलाए कर्मी जामी ओ त बसेका छौँ अब हामी छोड सबै त्यो रिस र राग पुछिदियौँ दिलको कालो दाग मिलिजुली सबले घाम र पानी छल्नै पर्छ आखिर नानी भनेर रहेको छ है। अब यहाँ प्रश्नहरू हेरौँ। प्रश्न नम्बर क घर खासमा कसले बनाएका हुन्। यो कवितांशको आधारमा चाहिँ हामीले सोधिएको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। अब यहाँ घर कसले बनाएको हो भन्ने कुरा रहेको छ है। घर चाहिँ कसले बनाएको हो त भन्दाखेरि घर चाहिँ गौँथलीले बनाएका हुन् है। यहाँ चाहिँ के लेख्ने त भन्दाखेरि गौँथलीले बनाएका हुन्। हामीले किन रिस र राग त्याग्नुपर्छ। यहाँ रिस र राग त्याग्नुपर्छ किन त भन्दाखेरि हामी मानिसमा अथवा पशुपन्छीमा सबैतिर भनेको चाहिँ रिस राग भयो भने रिसले के गर्छ बुद्धिको नष्ट गर्छ। त्यसैले गर्दा सबैसँग राम्रो व्यवहार गर्नुपर्छ है। हामी भनेको चाहिँ रिस राग हुनु हुँदैन। सबैले समान व्यवहार गर्नुपर्छ, माया गर्नुपर्छ, सानोलाई माया ठुलालाई आदर सम्मान गर्नुपर्छ। त्यसैले हामीले रिस राग त्याग्नुपर्छ भनेर लेख्ने है। ग नम्बरको प्रश्न हामी सबै मिलिजुली बस्नु पर्नको कारण के हो भन्दाखेरि हामी समाजमा बस्छौँ। समाजमा बसिसकेपछि हामी परिवार मिलेर समाज भएको कारणले गर्दा परिवारमा मिल्ने, परिवार मिलिसकेपछि समाजमा पनि मिल्ने, यसरी एकले अर्कोलाई सहयोग गर्ने। त्यसैले गर्दा हामी सबैजना भनेको चाहिँ एकअर्कालाई सहयोग गर्दै परिआएको खण्डमा एकअर्कामा चाहिँ हातमा हात काँधमा काँध जोडेर अघि बढ्नुपर्ने भएकोले गर्दा सबै मिलिजुली बस्नुपर्छ भन्ने कुरा लेख्ने है। र यो कुरामा चाहिँ हामीले एकतामा चाहिँ बल हुन्छ भन्ने कुरा पनि यहाँ बिर्सनु हुँदैन। माथिको कवितांशको मुख्य भाव चाहिँ के हो त भन्दाखेरि यो माथिको कवितांशको मुख्य भाव भनेको चाहिँ हामीले जसरी यहाँ गौँथलीले बोलेर चिरबिर च्यार्र गरेर बोलेर यो कवितांशमा भनेको छ होइन। गौँथलीले भनेको चाहिँ इट जुन चाहिँ इँटा काठहरू बटुलेर एकदमै रास धेरै बनाएपछि भनेको चाहिँ घर बनाउने काम गर्छ। घर बनाएपछि भनेको घर बनाउनको लागि भनेको त अब कर्मी जामीहरू चाहिन्छ होइन। तिनीहरू भनेको चाहिँ बिलाए हरायो। त्यसैले गर्दा चाहिँ हाम्रो घर नभएको कारणले गर्दाखेरि चाहिँ हामी ओत बसेका छौँ होइन। अब यो रिसरागहरू चाहिँ सबै त्यागौँ। जुन चाहिँ मान्छेको दिलमा कालो दाग छ, मनमा भनेको चाहिँ पीड चिन्ता छ, त्यो पनि हामी पुछिदिन्छौँ होइन। सबैजना मिलिजुली सबले भनेको चाहिँ घाम पानी सहनै पर्छ। त्यहाँबाट भनेको बच्नका लागि भनेको हामी घरमा बस्नै पर्छ। त्यसैले गर्दा हामीले एकले अर्कालाई सहयोग गर्नुपर्छ। हामीले एकअर्कामा रिसराग गर्नु हुँदैन। सबै मिलेर काम गर्नुपर्छ, सबै बाँच्नुपर्छ र सबैलाई बचाउनुपर्छ भन्ने मुख्य भाव रहेको छ। अब 9 नम्बरको प्रश्न है, सकल र आखिर शब्दको अर्थ लेख्नुहोस् भन्ने छ। अब यहाँ सकल र आखिर शब्दको अर्थ के होला। यहाँ कवितांशमा चाहिँ सकल भन्नेको अर्थ भनेको के लागेको छ त भन्दाखेरि सबै मिलाए, सबै हराए, कर्मी जामीहरू, काम गर्ने मान्छेहरू सबै हराए भन्ने लाग्छ। अनि आखिर भन्ने शब्दको अर्थ चाहिँ के हुन सक्छ त भन्दाखेरि कवितांशमा हेर्नुहोस् त, मिलिजुली सबले घाम र पानी छल्नै पर्छ आखिर नानी भन्दा। आखिर भनेको अन्त्यमा हामी सबैजनाले भनेको घाम र पानीबाट छल्नको लागि त घरमा त बस्नै पर्यो, यो कुरा रहेको छ। अन्त्यमा है जसरी भए पनि आखिरीमा भन्ने अर्थ लाग्छ। ल अब यो हामीले गरिसकेका छौँ। अब रहेको छ अन्तिम प्रश्न। 19 नम्बरको प्रश्न पाठमा भएका तलका शब्दहरूलाई प्रचलित वर्ण विन्यास अनुसार सच्याएर अभ्यास पुस्तिकामा लेख्नुहोस् भन्ने छ। यहाँ हामीलाई
कवितामा दिएको शब्दहरू दिएको छ 5 वटा शब्दहरू। यी शब्दहरू भनेको अशुद्ध रहेको छ र अब कविताको आधारमा हामीले शुद्धसँग लेख्ने है। अब यहाँ भनेको चाहिँ के रहेको छ त वेन भन्ने छ, वेन भन्ने छ। अब यो वेन भन्ने चाहिँ हाम्रो कवितामा चाहिँ कस्तो छ हेरौँ है, त्यसकै आधारमा हामी लेख्छौँ। अब यो वेन भनेको चाहिँ हाम्रो कवितामा पनि अथवा शुद्धसँग पनि के हुन्छ त भन्दाखेरि यही नै हुन्छ है, आदि वेन हुन्छ। अब नतर्सुन भन्ने रहेको छ अर्को है, यो नतर्सुन भन्ने छ यसरी। अब नतर्सुन भन्ने चाहिँ शुद्ध कस्तो हुन्छ त भन्दाखेरि यहाँ चाहिँ नतर्सुन भन्ने नै रहेको छ। नतर्सुनको भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो पनि भयो एउटा। अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि नतर्सुन भन्ने हुन्छ है, यो त छँदै नै छ, यो छँदैछ, यो नतर्सुन भन्ने हुन्छ अथवा नडराउन भन्ने हुन्छ। अब यसपछि भनेको अर्को के छ, बिजुली भन्ने छ शब्द। बिजुली कस्तो छ त भन्दाखेरि यस्तो बिजुली छ है। यो बिजुलीमा अब हामीले कसरी लेख्ने, यो बिजुली भनेको सही हो कि गलत हो त? अब बिजुलीको चाहिँ यस्तो हुन्छ है बिजुली। अर्को भनेको एउटा भन्ने छ। एउटा भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा हुन्छ र उठ भनेको छ। उठ भनेको चाहिँ यहाँ उठ भनेको यस्तो हुन्छ है, उठ। ल हामीले यसरी यहाँ अभ्यासहरू गरिसकेका छौँ, जुन चाहिँ पाठ 8 सँग सम्बन्धित लेखाइको भागको सम्पूर्ण अभ्यासहरू हामीले यहाँ गरिसकेका छौँ। यो सँगसँगै हामीले पाठ 8 पनि सकाइसकेका छौँ, वर्षा कविता। त्यसपछि त्यससँग सम्बन्धित सम्पूर्ण 4 भागका अभ्यासहरू गरिसकेका छौँ है। र अब यसमध्येमा भनेको भाइ बहिनीलाई नबुझेको गाह्रो लागेको केही कुराहरू छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ तपाईहरुले निर्धक्क भएर है त। र अर्को भिडियोमा, अब आउने भिडियोमा हामी पाठ 9 मा रहेको हाम्रो संस्कृति भन्ने पाठ पढ्न गइरहेका छौँ अब आउने भिडियोमा है। र अब आउने भिडियो हाम्रो संस्कृतिसँग सम्बन्धित रहनेछ। हामी पाठ पढ्नेछौँ, पाठमा भएका चाहिँ शब्द अर्थहरू पनि बुझ्नेछौँ, पढ्नेछौँ। त्यसका साथसाथै त्यससँग सम्बन्धित अभ्यासहरू पनि हामी अघिल्लो पाठहरूमा अथवा अभ्यासहरूमा भिडियोहरूमा जस्तै नै गर्दै जानेछौँ। र आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद। अनि तपाईलाई यी भिडियोहरूले पढाइमा थप सहयोग, केही सहजता पुगिरहेको छ, सरल भइरहेको छ, बुझिरहेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नभुल्नुहोस् ल। अर्को भिडियोमा हाम्रो फेरि पनि भेट हुने रहेछ। तपाईँ सम्पूर्णको बाँकी पल शुभ रहोस्। हवस् त, धन्यवाद, नमस्ते।